अब डेरिभेटिभ को हामी अर्को किसिमको क्वेसन गरौँ। फर्स्टमा छ डिफरेन्शिएट sin x with respect to cos x। sin x को डेरिभेटिभ गर्नु छ cos को रेस्पेक्टमा। यो भन्दा अगाडि हामी के गर्थ्यौं, दिएको फंक्सनलाई y मान्थ्यौं है, दिएको फंक्सनलाई y मान्थ्यौं अनि x को रेस्पेक्टमा डेरिभेटिभ गर्थ्यौं। y लाई x को रेस्पेक्टमा डेरिभेटिभ गर्थ्यौं त d सँग y लेख्थ्यौं अनि x को रेस्पेक्टमा गरेपछि d सँग तल x लेख्थ्यौं अनि हामी के पढ्थ्यौं dy by dx भन्नाले डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x। त यहाँनिर त्यस्तो छैन, यहाँनिर sin x को डेरिभेटिभ चाहियो cos को रेस्पेक्टमा, cos को रेस्पेक्टमा। के गर्ने त sin को डेरिभेटिभ cos को रेस्पेक्टमा। त 1 नम्बर हेर, cos को डेरिभेटिभ गर्नु छ sin को त d सँग sin माथि लेख्ने, cos को रेस्पेक्टमा गर्नु छ cos को त d सँग cos x तल लेख्ने। बस यसको भ्यालु चाहियो हामीलाई डेरिभेटिभ अफ sin x विथ रेस्पेक्ट टु cos x। जस्तै यसलाई के पढ्छौं डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x त y माथि हुन्छ d सँग, x तल हुन्छ d सँग। यहाँनिर के छ sin को डेरिभेटिभ छ त d सँग sin x माथि, cos को रेस्पेक्टमा छ त d सँग cos तल। अब यसको भ्यालु निकाल्ने कसरी त, यसलाई लेख्ने कसरी त हेर स्टुडेन्ट्स। यसलाई डेरिभेटिभ गर्नु छ भने d को तल dx थप है, d को तल dx थप अनि यहाँनिर sin को sin लेख अनि तल पनि d को तल dx थप्ने अनि यहाँनिर के लेख्ने त cos x। ल यसरी बुझ, हामीले चेन रुल युज गरेका छौं। यो यसरी बुझ कि dx र यो dx हटिहाल्छ, माथि के बच्छ d sin x, तल के बच्छ d cos x हैन। किनकि हामीलाई थाहा छ dy by dx लाई हामी यसरी लेख्न सक्छौं नि dy upon dt अनि dx upon dt लेख्न सक्छौं, हो कि हैन। आखिर dt र dt हट्छ, त्यही त आउँछ dy by dx। त सेम त्यही नियम छ। यहाँनिर तल dx थिएन त हामीले तल dx थप्यौं, यसमा तल dx थप्यौं, त यो वास्तवमा चेन रुलबाट आएको हो। अब यो क्वेशनमा त केही पनि छैन। यो लेखिसकेपछि हेर स्टुडेन्ट्स, sin x को डेरिभेटिभ x को रेस्पेक्टमा के हुन्छ, सिम्पल cos x। sin को डेरिभेटिभ x को रेस्पेक्टमा cos x अनि तल के छ cos x, cos x को डेरिभेटिभ x को रेस्पेक्टमा के हुन्छ माइनस sin x। एंगलमा x छ, x को रेस्पेक्टमा डेरिभेटिभ छ, तल पनि एंगलमा x छ, x को रेस्पेक्टमा डेरिभेटिभ छ, त यो सिम्पल भयो। sin को डेरिभेटिभ cos, cos को डेरिभेटिभ माइनस sin एन्ड cos अपन माइनस sin भनेको के हो त माइनस cot x है, माइनस cot x। त्यसको आन्सर के आयो माइनस cot x। हेर्यो कतै इजी क्वेशन छ। ओके नेक्स्ट क्वेशनमा जाऊ। नेक्स्ट क्वेशनमा के छ 2 नम्बरमा, 2 नम्बर डेरिभेटिभ अफ sec स्क्वायर x विथ रेस्पेक्ट टु tan x। मतलब कसलाई डेरिभेटिभ गर्नु छ sec स्क्वायरलाई त d सँग sec स्क्वायर माथि लेख्ने अनि cos को रेस्पेक्टमा गर्नु छ tan x को रेस्पेक्टमा त d सँग tan तल लेख्ने। त यो भयो डेरिभेटिभ अफ sec स्क्वायर x विथ रेस्पेक्ट टु tan x। अब नियम त्यही छ स्टुडेन्ट्स, पहिला के गर्ने d अपॉन dx लेख्ने अनि ब्र्याकेटमा sec स्क्वायर x अनि तल d सँग dx अनि ब्र्याकेटमा tan x। तब यो एकदम सिम्पल क्वेशन भयो। sec स्क्वायर को डेरिभेटिभ भन x को रेस्पेक्टमा। यहाँ त पावर आयो, पावर आएपछि त जनरल पावर रुल हो, त पहिला पावर रुल 2 लेख्ने पावर अनि पावरबाट -1 गर त sec 2 - 1 1, त यो भयो sec x। तर इन्टु के गर्छौं हामी डेरिभेटिभ अफ बेस एन्ड व्हाट इज द बेस त 2 इज द पावर एन्ड sec x इज द बेस। त यो भयो माथिको डेरिभेटिभ। तलको डेरिभेटिभ त सिम्पल छ, tan को डेरिभेटिभ के भइहाल्छ sec स्क्वायर x। डेरिभेटिभ x को रेस्पेक्टमा छ, यसको एंगलमा जुन x छ नि त्यसलाई डेरिभेटिभ गर्नु परेन, आखिर x को डेरिभेटिभ x को रेस्पेक्टमा 1 नै हुन्छ। त माथि चाहिँ पावर रुल युज गर्यौं, जनरल पावर रुल। त यो पावर लेख्यौं, पावरबाट -1 गर्यौं त sec x इन्टु फेरि कसको डेरिभेटिभ गर्यौं त बेसको। एन्ड व्हाट इज द बेस sec x।
अब अर्को स्टेपमा हामी के गर्छौं sec x को डेरिभेटिभ गर्छौं ओके व्हाट इज द डेरिभेटिभ अफ sec x त यहाँ लेखौं 2 sec x इन्टु यहाँ हेर sec x को डेरिभेटिभ sec x इन्टु tan x sec x इन्टु tan x अनि तल के छ त sec स्क्वायर x भनेपछि sec x इन्टु sec x sec स्क्वायर x ठीक छ यो र यो मिलेर के हुन्छ sec स्क्वायर x अनि तल पनि sec स्क्वायर x क्यान्सल भयो त्यसको आन्सर के आयो 2 tan x एन्ड दिस इज द आन्सर त यस्तो क्वेशन इजी हुन्छ स्टुडेन्ट्स खास यसमा गाह्रो हुन्न बस यो बुझ्ने कि कसलाई डेरिभेटिभ गर्नु छ कसको रेस्पेक्टमा त जसलाई डेरिभेटिभ गर्नु छ त्यसलाई d सँग राख्ने माथि जसको रेस्पेक्टमा गर्नु छ त्यसलाई तल राख्ने अनि दुटैको तल dx dx थप्दिने अनि डेरिभेटिभ गर्दिने अनि डेरिभेटिभको नियम थाहा हुनु पर्यो ठीक छ स्टुडेन्ट्स यो भयो अब अर्को किसिमको क्वेशनमा जाउँ स्टुडेन्ट्स एउटा यो क्वेशन हेर फाइन्ड डेरिभेटिभ्स अफ 1 नम्बरमा tan x डिग्री यहाँनेर के छ x डिग्री छ यो भन्दा अगाडि जति पनि हामी गरिरहेका थियौं नि त्यहाँ सिम्पल x दिएको थियो त्यो x भनेको रेडियनमा थियो भनेर बुझ यहाँनेर डिग्रीमा छ x इन्टु यहाँनेर इन्टु छ sin x डिग्री यहाँनेर cos x डिग्री बाइ x त यदि क्वेशनमा डिग्री जस्तो सिम्बल आयो भने त्यसलाई कसरी सल्भ गर्ने त हेर सोलुसन 1 नम्बर त यसलाई पहिले त y मान्नै पर्यो लेट y इक्वल टु tan x डिग्री यो x डिग्रीलाई रेडियनमा चेन्ज गर्दिने त तिमीलाई थाहा होला x डिग्रीलाई रेडियनमा लैजानु छ भने पाई अपन 180 ले मल्टिप्लाई गर्नुपर्छ कसलाई त x लाई त यो भइहाल्छ x डिग्री भनेको पाई अपन 180 इन्टु x कसरी आउँछ स्टुडेन्ट्स हेरिहाल एकदम इजी छ यो हामीलाई थाहा छ 180 डिग्री भनेको कति हो पाई रेडियन हो हैन पाई रेडियन हो त 1 डिग्रीमा कति हुन्छ स्टुडेन्ट्स पाई अपन 180 रेडियन त x डिग्रीमा कति भयो स्टुडेन्ट्स त 1 मा यति हो त x मा कति त मल्टिप्लाई गर्नु पर्यो यो पाई अपन 180 लाई मल्टिप्लाई गर्नु पर्यो x ले त यहाँनेर के आउँछ त x आउँछ त यो तिमीहरु दिमागमा राख x डिग्री भनेको कति रेडियन त पाई अपन 180 इन्टु x र हामीलाई यो पनि थाहा छ जस्तै मानौ 30 डिग्री छ हैन अनि यसलाई रेडियनमा लैजानु छ अनि पाई को टर्म्समा लैजानु छ त के गर्छौं त सिम्पल यो 30 लाई हामी पाई अपन 180 ले मल्टिप्लाई गर्छौं त यो कति भइहाल्छ 0 0 क्यान्सल 3 6 18 यो पाई अपन 6 त हामीलाई थाहा छ त 30 डिग्री भनेको के हो पाई अपन 6 त गर्ने के त यो डिग्रीलाई रेडियनमा लैजानु छ त्यो 30 लाई मल्टिप्लाई गर्दिने पाई बाइ 180 त यहाँ पनि त्यस्तै यानी x डिग्री थियो त यो x लाई मल्टिप्लाई गर्दियौ कतिले त पाई बाइ 180 ले त यहाँनेर x डिग्रीको ठाउँमा यो लेख्नु पर्यो अब डेरिभेटिभ गर्ने स्टुडेन्ट्स दिस इज व्हाई नाउ डिफरेन्शिएटिङ बोथ साइड्स विथ रिस्पेक्ट टु x वी गेट अब डेरिभेटिभ गर्ने dy अपन dx इज इक्वल टु d अपन dx अनि ब्र्याकेटमा tan पाई x अपन 180 अब यो सिम्पल नियममा गयो tan बाहिर छ tan को डेरिभेटिभ के हुन्छ स्टुडेन्ट्स tan को डेरिभेटिभ sec स्क्वायर x sec स्क्वायर त यहाँ x भनेको यो एंगल हो पाई इन्टु x अपन 180 तर यति मात्रै हुँदैन नि इन्टु डेरिभेटिभ अफ व्हाट डेरिभेटिभ अफ एंगल एन्ड व्हाट इज द एंगल पाई x बाइ 180 पाई x बाइ 180 ठीक छ स्टुडेन्ट्स अब हेर इज इक्वल टु sec है sec स्क्वायर यो भयो पाई x अपन 180 यहाँनिर हेर पाई अपन 180 के हो कन्स्टेन्ट हो त यो बाहिर आयो पाई अपन 180 बाहिर आयो अनि x बच्छ x को डेरिभेटिभ x को रेस्पेक्टमा कति 1 ठीक छ त्यसको आन्सर के आयो यो कन्स्टेन्ट लगाएर लेखौं पाई अपन 180 अनि sec स्क्वायर पाई इन्टु x अपन 180
अनि यसलाई यसरी पनि लेख्न सक्छौं पाई अपन 180 र सेक स्क्वायर र यो भनेको फेरि के हो त x डिग्री हो त यहाँनिर x डिग्री लेख्न सक्छौ आखिर यो भनेको के हो त x डिग्री को भ्यालु त हो नि यहाँ हेरिहाल न अघि हामी गरेको यहाँ पाई इन्टु x बाइ 180 भनेको x डिग्री त यसको सट्टामा के लेखिदियौ x डिग्री लेखिदियौ अनि कुनै कुनै बुकमा यसरी पनि आन्सर दिएको हुन्छ स्टुडेन्ट्स यहाँ हेरौं जस्तै यसलाई म यसरी लेख्न सक्छु यो जुन पाई अपन 180 छ नि यसलाई म लेख्न सक्छु x डिग्री बाइ x अनि यो त जस्ताको त्यस्तै भयो सेक स्क्वायर x डिग्री कसरी पाई अपन 180 भनेको x डिग्री बाइ x कसरी हेर स्टुडेन्ट्स यो पनि आन्सर ठीक छ र कुनै कुनै बुकमा यसलाई आन्सर दिएको हुन्छ यसलाई आन्सर मानेको हुन्छ त यहाँनिर यसबाट यो कसरी आयो त सिम्पल छ हामीसँग के थियो x डिग्री इक्वल टु के थियो पाई अपन 180 इन्टु x थियो हैन अनि यहाँबाट यो x लाई डिभाइड मा राख त x डिग्री अपन x कति भयो पाई अपन 180 भयो कि नै बस त्यही त हो x डिग्री भनेको पाई x बाइ 180 त यो x यता आउँछ त x डिग्री बाइ x को भ्यालु कति आयो पाई बाइ 180 त यहाँनिर जुन छ नि पाई बाइ 180 यसको ठाउँमा हामीले के राखिदियौ x डिग्री बाइ x त यो पनि आन्सर हुन्छ यसलाई मान चाहिँ यसलाई मान है दुईटै राइट छ ओके नेक्स्ट क्वेशनमा के थियो स्टुडेन्ट्स नेक्स्ट क्वेशन थियो x इन्टु sin x डिग्री यहाँनिर छ cos x डिग्री बाइ x त यहाँनिर प्रोडक्ट रुल युज हुन्छ अनि यहाँनिर क्वोशिएन्ट रुल युज हुन्छ त फटाफट गरिहालौं 2 नम्बरमा के छ x इन्टु sin x डिग्री है त 2 नम्बरमा त लेट y इक्वल टु x इन्टु sin x degree differentiating both sides with respect to x the dy upon dx equal to d upon dx in bracket मा x into sin x degree यसो गरौँ अघि जस्तै यो जुन y छ नि त x डिग्री जुन छ नि x डिग्री ले हटाइदिनु पर्छ अघि जस्तै x डिग्री भनेको के हो पाई इन्टु x अपन 180 त यहाँनिर पनि त्यही लेख्नु पर्यो स्टुडेन्ट्स हैन यहाँ जुन छ नि sin x डिग्री ठीक छ यसो गरौँ यहाँनिर नलेखे पनि हुन्छ सिधै अब यहाँनिर लेखिदिने यो छ नि यहाँनिर लेखौं इज इक्वल टु d upon dx अनि यहाँनिर x अनि sin अनि यो जुन x डिग्री छ त्यसको सट्टामा के लेख्ने पाई इन्टु x अपन 180 ठीक छ अब डेरिभेटिभ गरौँ कुन नियम प्रोडक्ट रुल है यहाँ यो भयो u यो भयो v बीचमा इन्टु छ यसमा पनि x छ यसमा पनि x छ त यो पनि x को फंक्सन यो पनि x को फंक्सन त u इन्टु v त u इन्टु v मा के गर्छौं यसलाई u मानेपछि यसलाई जस्ताको त्यस्तै लेख्नु पर्यो x जस्ताको त्यस्तै लेख्नु पर्यो अनि डेरिभेटिभ कसलाई गर्नु पर्यो त v लाई त डेरिभेटिभ गर्नु पर्यो sin पाई x अपन 180 प्लस अब v लाई जस्ताको त्यस्तै लेख्नु पर्यो त sin पाई इन्टु x अपन 180 इन्टु डेरिभेटिभ अफ u एन्ड व्हाट इज u भनेको x त u भयो x को डेरिभेटिभ ठीक छ त x बाहिर डेरिभेटिभ भित्र sin अर्कोमा sin बाहिर त डेरिभेटिभ भित्र x अब sin को डेरिभेटिभ के त cos अनि फेरि एंगल को डेरिभेटिभ यहाँनिर त x को डेरिभेटिभ x को रेस्पेक्टमा 1 हुन्छ स्टुडेन्ट्स त यो त इजी छ त्यसपछि के लेखौं इज इक्वल टु x ल हेर sin छ हैन sin को डेरिभेटिभ cos एंगल जस्ताको त्यस्तै पाई इन्टु x अपन 180 अनि इन्टुमा के गर्छौ यो एंगललाई डेरिभेटिभ गर्छौ अब अलिकति डाइरेक्ट गरौँ एंगलमा के छ पाई x बाइ 180 जसमध्ये पाई अपन 180 त कन्स्टेन्ट हो स्टुडेन्ट्स अनि बच्छ x को डेरिभेटिभ x को रेस्पेक्टमा के हुन्छ 1 बुझ्यौ नि sin को डेरिभेटिभ cos भयो अनि फेरि यो एंगललाई डेरिभेटिभ गर्छौ त एंगललाई डेरिभेटिभ गर्दाखेरि x को डेरिभेटिभ x को रेस्पेक्टमा 1 भइहाल्छ अनि यो कन्स्टेन्ट जस्ताको त्यस्तै हुन्छ हैन ठ्याक्कै यो भन्दा अगाडिको क्वेशनमा गरेको जस्तै छ नि प्लस sin
अनि पाई इन्टु एक्स अपन 180 अनि यहाँनिर एक्स को डेरिभेटिभ एक्स को रेस्पेक्टमा के भयो त 1 भयो एन्ड दिस क्यान रिटर्न एज एक्स इन्टु यसो गरौँ यसलाई पाई अपन 180 सँग यो एक्स लेखौँ त कस्तो हुन्छ पाई एक्स अपन 180 cos पाई एक्स बाई 180 भनेको के हो एक्स डिग्री हो कि हैन हैन एक्स डिग्री भनेको यही त हुन्छ हो प्लस साइन यहाँ हेर पाई एक्स बाई 180 कति हो एक्स डिग्री हो यसलाई यतिकै राखिदिए पनि हुन्छ एन्सर नभए यसलाई के गर्ने स्टुडेन्ट्स इज इक्वल टु पाई एक्स बाई 180 भनेको फेरि के हो त एक्स डिग्री हो त एक्स डिग्री लेखिदिने अनि cos एक्स डिग्री प्लस अनि sin एक्स डिग्री एन्ड द्याट इज आन्सर एकदम इजी क्वेसन छ ठीक छ स्टुडेन्ट्स त आई थिंक तिमीले यो बुझेको होला है ओके नेक्स्ट क्वेसनमा जाउँ नेक्स्ट क्वेसनमा के थियो स्टुडेन्ट्स cos x डिग्री अपन x थियो हैन यहाँनिर कोसेन्ट रुल u by v बाकी सेम छ अघि जस्तै त गरिहालौ फटाफट क्वेसन नम्बर 3 मा लेट y भनेको cos x डिग्री अपन x त पहिला त के गर्ने यो जुन x डिग्री छ त्यसलाई चेन्ज गर्दियौ रेडियनमा पाई इन्टु x अपन 180 डिवाइड बाई x and differentiating both sides with respect to x we get the dy upon dx the right side ma d upon dx अनि bracket ma के त cos pi x upon 180 अनि divide by x त कुन नियम u by v को नियम त तिमीलाई थाहा हुनु पर्यो फर्मुला what is the derivative of u by v त फर्मुला यस्तो हुन्छ स्टुडेन्ट्स तल v छ त यहाँनिर v को स्क्वायर अनि माथि के हुन्छ v बाहिर यो जुन तलको फंक्सन छ नि त्यसलाई हामी अगाडि लेख्छौं v बाहिर अनि डेरिभेटिभ अफ u यहाँनिर हुन्छ du by dx अनि माइनस पछि यो u बाहिर अनि डेरिभेटिभ अफ v विथ रेस्पेक्ट टु x त यो फर्मुला हो यो फर्मुलामा राख्दियौ त u भनेको माथिको भयो v भनेको तलको भयो भनेपछि यहाँनिर लेखौं तल x छ त यहाँ भयो x स्क्वायर हैन v को स्क्वायर यो भनेको v हो माथि के हुन्छ v अगाडि भनेपछि x अगाडि अनि कसको डेरिभेटिभ त u को and what is u भनेको cos pi into x upon 180 अनि माइनस पछि के हुन्छ स्टुडेन्ट्स यहाँ हेर त फर्मुलामा u भनेको के हो माथिको x बाहिर डेरिभेटिभ अफ यो u अब u भने फंक्सन बाहिर भनेपछि cos pi into x upon 180 बाहिर अनि कसलाई डेरिभेटिभ गर्नु पर्यो त v लाई and what is v भनेको x यो हेर यो फर्मुला दिमागमा राख जहाँ u छ नि यो राख cos pi x by 180 जहाँ v छ x राख तेरा v स्क्वायर तल थियो v भनेको x स्क्वायर माथि के v अगाडि v भनेको x हो त x अगाडि डेरिभेटिभ अफ u भनेको माथिको माइनस पछि u बाहिर भनेपछि यो बाहिर अनि इन्टु डेरिभेटिभ अफ v भनेको x अब यसपछिको डेरिभेटिभ हेरौं यहाँ हेरौं यो x जस्ताको त्यस्तै ठीक cos को डेरिभेटिभ के हुन्छ स्टुडेन्ट्स cos को डेरिभेटिभ हुन्छ माइनस साइन अनि एंगल जस्ताको त्यस्तै पाई x अपन 180 तर फेरि इन्टुमा के cos कहाँ चेन्ज भयो माइनस साइनमा है माइनस साइनमा तर यसको जुन एंगलमा छ त्यसलाई पनि त डेरिभेटिभ गर्नु पर्यो त्यसको डेरिभेटिभ के हुन्छ पाई अपन 180 कन्स्टेन्ट हो अगाडि आयो अनि बच्चा x को डेरिभेटिभ के हुन्छ स्टुडेन्ट्स 1 हुन्छ माइनस पछि हेर cos पाई इन्टु x अपन 180 अनि x को डेरिभेटिभ x को रेस्पेक्टमा के भयो त 1 भयो अनि सबैको तल के छ स्टुडेन्ट्स x स्क्वायर ठीक छ इज इक्वल टु x
एकछिन है x सँग यो मल्टिप्लाईमा छ यहाँनिर एउटा टर्म छ है यो x बाहिर छ cos को डेरिभेटिभ माइनस sin अनि यो एंगलको डेरिभेटिभ यो भयो ओके भनेपछि यहाँनिर के आयो त माइनस ओके ले ब्र्याकेटमा लेखौं केही भएन माइनस sin यसलाई क्यान्सल गरौँ अलि मिलाएर लेखौं यसलाई क्यान्सल गरौँ इज इक्वल टु माइनस अगाडि लेखौँ अनि यो जुन छ नि पाई अपन 180 लाई x सँग लेख त यस्तो हुन्छ पाई इन्टु x अपन 180 अनि sin पाई x by 180 भनेको के हो x डिग्री होइन त x डिग्री माइनस cos यो पनि त कति हो x डिग्री हो x डिग्री को भ्यालु हो अनि तल के छ हामीसँग स्टुडेन्ट्स x स्क्वायर त्यसको आन्सर हेर माइनस यो पनि x डिग्री हो माइनस कमन तान्देऊ यहाँ माइनस र यो माइनस यो भनेको x डिग्री त यहाँनिर भयो x डिग्री अनि sin x डिग्री माइनस प्लस भयो अनि cos x डिग्री upon x and that is answer ठीक छ माइनस माइनस कमन आयो यो भनेको x डिग्री हो त यो आन्सर भयो x डिग्री sin x डिग्री plus cos x डिग्री and that is answer of the given question त हेर्नु स्टुडेन्ट्स यदि क्वेशनमा x डिग्री छ भने त्यसलाई हामी रेडियनमा चेन्ज गर्नुपर्छ अनि बल्ल डेरिभेटिभ गर्नुपर्छ त आई थिंक तिमीले बुझेको होला यदि बुझेको छैन भने कमेन्टमा सोध्न सक्छौ है ट्राई गर अब चाहिँ यो हाम्रो लास्ट पार्ट थियो जुन हाम्रो टपिक चलिरहेको थियो कि हाउ टु फाइन्ड द डेरिभेटिभ अफ ट्रिग्नोमेट्रिक फंक्शन्स त यहाँनिर ट्रिग्नोमेट्रिक फंक्शनको डेरिभेटिभ सक्यो अब केही जुन बाँकी क्वेशनहरु छ तिमीहरु आफै प्र्याक्टिस गर अन्य कुराहरु सोध्ने ठीक छ अब नेक्स्ट क्लासमा हामी सुरु गर्छौं हाउ टु फाइन्ड द डेरिभेटिभ अफ एक्सपोनेन्शियल फंक्शन एन्ड लोगारिथमिक फंक्शन ठीक छ स्टुडेन्ट्स राम्रोसँग हेर यसलाई यहाँनिर x स्क्वायर हुन्छ स्टुडेन्ट्स यो छ नि x स्क्वायर हो है यो भनेको x स्क्वायर स्टुडेन्ट्स हैन ओके दैट्स ऑल तिमीहरु प्र्याक्टिस गर बाँकी क्वेशनहरुको ओके बाइ